सब्सक्राइब गर्नुहोस् टेक्नोलोजी अफ नेपालको र बेल आइकनको दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरू नमस्कार, म ख्याम भट्टराई र तपाईँले हेर्दै हुनुहुन्छ टेक्नोलोजी अफ नेपाल। साथीहरू, आज हामीले अनलाइनबाट कसरी रिचार्ज कमाउने र त्यो रिचार्जलाई कसरी मोबाइलमा टपअप गर्ने भन्ने विषयमा सम्बन्धित रहेर कुरा गर्नेछौँ। मसँग एउटा यस्तो म तपाईँहरूलाई एउटा यस्तो एप्सको बारेमा जानकारी दिनेछु जुन एप्सबाट तपाईँले घरमै बसी बसी थोरै टाइम, दिनको केही समय मात्र निकालेर तपाईँले यसलाई युज गर्नुभयो भने आफैले रिचार्ज कमाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ। मैले यो भिडियोलाई कसरी युज गर्ने, डाउनलोड कसरी गर्ने र रजिस्टर कसरी गर्ने सम्पूर्ण कुरा यो भिडियोमा बताउनेछु। आउनु साथीहरू, भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि यहाँ सर्च गर्नुहोस् VODI भोडी। तपाईँले यहाँ देख्न सक्नुहुन्छ भोडी यो एप्सलाई सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। मेरोमा पहिले नै डाउनलोड छ र तपाईँले यो सिधै तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो यो एप्स तपाईँले सुरुमा डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसपछि यो एप्स जब डाउनलोड हुन्छ त्यसपछि तपाईँले यसलाई ओपन गर्नुहोस्। यहाँ गेट स्टार्ट भन्ने यहाँ अप्सन देख्नुभएको छ, तपाईँले गेट स्टार्ट गर्नुपर्ने हुन्छ र यहाँ तपाईँले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। म आफ्नो फोन नम्बर राख्छु। त्यसपछि यहाँ तपाईँले यो यसमा एउटा भेरिफिकेसन कोड आउँछ, त्यो कोड तपाईँले यसमा राख्नुपर्ने हुन्छ। मेरोमा कोड आइसकेको छ। र तपाईँले देख्न सक्नुहुन्छ मेरो यहाँ आइडी रजिस्टर भइसक्यो। म पहिले नै रजिस्टर गरेको थिएँ, यहाँ मैले मात्र तपाईँहरूलाई लगइन गरेर देखाएँ। तपाईँको के हुन्छ भन्दा यो आइडी तपाईँले बनाइसकेपछि यो जब कोड हान्नुहुन्छ, भेरिफिकेसन कोड हानिसकेपछि तपाईँले यहाँ एउटा रेफरल कोड माग्छ यसले। यदि तपाईँले त्यो रेफरल कोड हान्नुभयो भने, रेफरल कोड तपाईँले यसमा हान्नुभयो भने तपाईँलाई 40 कोइन प्राप्त हुन्छ बोनसबाट। र त्यो रेफरल कोड कति हो भनेर तपाईँ VODI भोडी 9533 र यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईँ आइडी आफ्नो भोडीलाई रजिस्टर गरिसकेपछि। र तपाईँले सुरुमा तपाईँलाई म सुरुमै देखाउँछु रिचार्ज कसरी गर्ने। धेरैलाई कन्फ्युज हुन्छ रिचार्ज कसरी गर्ने, म रिचार्ज गरेर देखाउँछु। रेडिम रिचार्ज प्रिपेड मोबाइल म मेरो आफ्नो मा गर्दिनँ। यो मोबाइलमा एनसेलको सिम छ साथीको र म त्यसमा म गरिदिन्छु। मेरो पोस्टपेड छ किनकि पोस्टपेडमा यसबाट हुँदैन। मैले यहाँ सेभ गरेछु माई एनसेल भनेर, माई एनसेल यो नम्बरमा। मसँग देख्न सक्नुहुन्छ तपाईँले 1017 कोइन छ। मैले यो सबै युज गर्दिनँ किनकि म 50 मात्र सेलेक्ट गर्छु। मसँग 100 ट्रान्सफर गर्ने कोइन छ, तपाईँहरूलाई मैले प्रुफ गर्नको लागि मात्रै 50 सेन्ड गर्दैछु। र तपाईँले देख्न सक्नुहुन्छ यो यहाँ इन्टर प्रोमो कोड भने चाहिँ यो हामीलाई आवश्यक छैन। भोडी कोइन्स तल अप्सन देख्नुभएको छ, यसलाई क्लिक गर्नुहोस् र यहाँ पे फुल अमाउन्ट मा क्लिक गर्नुहोस् र सबमिट पेमेन्ट गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिचार्ज। यो केही गाह्रो छैन,
सक्सेस यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो रिचार्ज सक्सेस भएको छ, मलाई एसएमएस पनि आएको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले तपाईँलाई मेसेज देखाउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, डियर कस्टमर यु हेभ टप अप मोबाइल सक्सेसफुल विथ 50 रुपिज। यहाँ देख्न सक्नुहुन्छ तपाईँले भर्खरै 7:45 गएको छ यहाँ र यसरी टपअप भएको छ। यो रिचार्ज गर्ने तरिका भयो, आफूले कोइन जम्मा गरिसकेपछि मसँग अझै कोइन बाँकी नै छ, 472 कोइन अझै पनि बाँकी छ। र अब यो कोइन कसरी जम्मा गर्ने म तपाईँलाई त्यसको बारेमा अलिकति जानकारी दिन्छु। यो कोइन हामीले कसरी जम्मा गर्न सकिन्छ त्यसको बारेमा म तपाईँलाई जानकारी दिन्छु। सुरुमा तपाईँले यहाँ तिनवटा साइडमा तिनवटा लाइन देख्नुभएको, त्यसलाई तान्नुहोस् र यहाँ सपोर्ट एन्ड सर्भिस भन्नेमा कल गर्नुहोस्। तपाईँले दिनमा एकपटकसम्म कल गर्न पाउनुहुन्छ, एकपटक कल गर्नुभयो भने तपाईँलाई कोइन आउँछ 5 कोइन। तपाईँले यो कल गइसकेपछि 5 सेकेन्डमा काटिदिनु होला, यदि तपाईँले 5 सेकेन्डमा काटिदिनु भयो भने यो तपाईँको कोइन 5 जम्मा हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरोमा 472 कोइन छ, यहाँ प्लस अब 5 कोइन भएर 77 कोइन। देख्न सक्नुहुन्छ तपाईँले 477 कोइन मेरोमा भइसकेको छ पर कल 5 कोइन। त्यसपछि यहाँ तपाईँले फेरि तिनवटा लाइनमा क्लिक गर्नुहोस् र यहाँ तल देखाएको छ अर्न भोडी कोइन्स, यसलाई क्लिक गर्नुहोस् र यहाँ तपाईँले भिडियो हेर्नुपर्ने हुन्छ। दिनमा 10 भिडियो यसमा हेर्न सक्नुहुन्छ तपाईँले, दिनमा 10 भिडियो। एउटा भिडियो प्ले गर्यो भने तपाईँलाई यहाँ दिन्छ 3 कोइन र 10 प्ले गर्यो भने तपाईँले पाउन सक्नुहुन्छ 30 कोइन। यो भिडियो प्ले गरेर तपाईँले पाउनुहुन्छ 10 भिडियो प्ले गर्न सक्नुहुन्छ यसमा। र यो मेरोमा स्क्रिन रेकर्ड छ, त्यसैले भिडियो अलिकति भिडियोमा अलिकति समस्या प्ले गर्न अलिकति गाह्रो भइरहेको छ, त्यही पनि ठिक छ। भिडियो एकदमै बिस्तारै प्ले हुँदैछ किनकि मेरोमा रेकर्ड भइरहेको छ, यो रेकर्ड गर्न तपाईँले यो भिडियोलाई स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, मैले बिचमा काटिदिएँ। यो भिडियो 10 भिडियो हुन्छ, यसलाई तपाईँले प्ले गर्न सक्नुहुन्छ दिनमा 10 पटकसम्म भिडियो हेर्न सक्नुहुन्छ। 30 सेकेन्डको भिडियो हुन्छ तर स्किप नगरिकन पुरै भिडियो तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ, यसमा साथीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ। इन्भाइट गरेर तपाईँहरूले साथीहरूले तपाईँको साथीहरूले इन्भाइट गरिसकेपछि र साथीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ यसबाट। र त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जस्तै तपाईँको एउटा साथीलाई फोन गर्नुभयो भने दिनमा 4 पटकसम्म तपाईँले फोन गर्न सक्नुहुन्छ र त्यो फोन 4 पटकसम्म फोन गर्दा तपाईँको कोइन बढ्नेछ, 1 पटकमा 5 कोइन बढ्नेछ र 2 पटकसम्म अडियो कल र 2 पटकसम्म भिडियो कल गर्न सक्नुहुन्छ यसबाट। र कल चाहिँ तपाईँले 4 भन्दा धेरै पटक पनि गर्न सक्नुहुन्छ तर कोइन चाहिँ तपाईँको दिनमा 4 पटक कल गर्दा मात्रै आउँछ। यसरी कोइनकोमा आएर तपाईँको तपाईँले आफ्नो कोइन यसरी जम्मा गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो मोबाइलमा आफैले टपअप गर्न सक्नुहुन्छ। यसमा केही गाह्रो छैन, सजिलो छ। यदि तपाईँलाई यो भिडियो सम्बन्धी कुनै कन्फ्युजन छ अथवा भिडियो अलिकति बुझ्नु भएन भने कृपया कमेन्ट बक्समा तपाईँले कमेन्ट गरिदिनु होला, मैले त्यसको सक्दो प्रयास गर्नेछु तपाईँको जवाबको तपाईँको क्वेसनको एन्सर दिने प्रयास गर्नेछु। र यसरी तपाईँहरूको स्टार्ट हुन्छ, यसरी तपाईँहरूले कमाउन सक्नुहुन्छ।
भोडीबाट रिसर्च यसरी कमाउन सक्नुहुन्छ। साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। साथै, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा हाम्रो च्यानललाई पहिलोचोटि हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै, भिडियो सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै, यो भिडियो तपाईँ लगायत तपाईँको साथीहरूको लागि युजफुल छ भन्ने लागेको छ भने कृपया सेयर गर्न नभुल्नु होला।